हामीले हाम्रो वरिपरि धेरैले शेयर बजार त रिस्की छ, रिस्की ठाउँमा पैसा लगाउनै हुँदैन, बर्बाद भइन्छ भनेर सुन्दै आइरहेका छौँ। फेरि अर्कोतिर कतिजनाले यो पनि भन्नुहुन्छ कि रिस्क लिनै पर्छ, जति बढी रिस्क लियो त्यति नै बढी रिटर्न आउँछ, हायर द रिस्क हायर द रिटर्न पनि भनिरहेका हुन्छन्। आजको भिडियोमा बुझौँ यो रिस्क भनेको के हो, शेयर बजारमा कस्तो कस्तो किसिमको रिस्कहरू हुन्छ र यो रिस्कलाई चाहिँ हामीले कसरी मिटिगेट अर्थात् कम गरेर आफ्नो लगानीलाई सुरक्षित गर्न सक्छौँ। वेलकम टु आइडियाप्रेन्योर नेपाल, लेट्स गेट राइट इन्टु द भिडियो। फर्स्टमा कुरा गरौँ खासमा रिस्क भनेको के हो भनेर। शेयर बजारमा कुरा गर्दा तपाईले रिटर्न कमाउँछु भनेर बजारमा हालेको पैसा हुन्छ, तर तपाईले सोचेको अनुसार रिटर्न आउँदैन या सोचेको अनुसार प्राइस चल्दैन। सो त्यो नभइसकेपछि त्यो तपाईको रिस्क या तपाईको कन्ट्रोलमा नभएको कुरा भयो र तपाईको कन्ट्रोलमा जे कुरा छैन त्यसलाई नै हामी रिस्क भनेर बुझ्ने गर्छौं। शेयर मार्केटमा रिस्क यो हो भने चाहिँ हामीले गर्ने लगानी कुनै पनि, जस्तै जग्गामा गर्ने लगानी, बिजनेसमा गर्ने लगानी, सबैको आफ्नै किसिमको रिस्क फ्याक्टरहरू हुने गर्छ। तर एज अ स्मार्ट इन्भेस्टर हामीले रिस्कलाई चाहिँ केही मात्रामा कम गर्ने भन्ने चाहिँ गर्न सक्छौं। अब आउँछ मेन कुरा, हामी सबैलाई शेयर मार्केटमा रिस्क छ भन्ने कुरा चाहिँ थाहा नै छ, अनि रिस्कलाई पनि मिनिमाइज गर्नुपर्छ भनेर पनि थाहा छ। सो हाउ टु म्यानेज एन्ड मिनिमाइज रिस्क। रिस्क म्यानेजमेन्टसँग सम्बन्धित सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ हामीले पुरै रिस्कलाई चाहिँ जिरो गर्न सक्दैनौँ या जिरोमा ल्याउन सक्दैनौँ, यो इम्पोसिबल कुरा हो। सक्छौँ भने त के भन्दाखेरि त्यो रिस्कलाई चाहिँ सक्दो मिनिमममा चाहिँ झार्ने कोसिस चाहिँ हामीले गर्न सक्छौँ। रिस्क भनेपछि अब यहाँ दुई किसिमको रिस्कहरू हुन्छ, जस्तै फर्स्ट भनेको सिस्टमेटिक रिस्क अनि अर्को भनेको चाहिँ अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्क भनेको चाहिँ ओभरअल मार्केट या इकोनोमीलाई नै एफेक्ट गर्ने खालको रिस्क, जस्तै इन्फ्लेसन अर्थात् महँगाई, इन्ट्रेस्ट रेटहरूको कुरा भयो, वारहरूको कुरा भयो, पोलिटिकल इन्स्टेबिलिटीको कुरा भयो, नेचुरल डिजास्टरहरू जस्तो कुराहरू जसले चाहिँ सबै सेक्टरलाई नै एफेक्ट गर्छ। सिस्टमेटिक रिस्कलाई चाहिँ मार्केट रिस्क भनेर बुझ्न सकिन्छ, जसलाई चाहेर या नचाहेर हामीले डाइभर्सिफाई गर्न चाहिँ सक्दैनौँ। सिस्टमेटिक रिस्कको रिसेन्ट एक्जाम्पल भनेको चाहिँ कोभिड-19 को पेन्डेमिकको कुरा भयो, अहिले चलिरहेको रसिया र युक्रेनको वारको कुरा भयो। यस्तो चिजहरू हामीले कुनै प्रेडिक्ट गर्न मिल्दैन र यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन र यस्तो चिजले चाहिँ ओभरअल बिजनेस र इकोनोमीलाई नै असर पार्ने गरिरहेको हुन्छ। अब कुरा गरौँ अनसिस्टमेटिक रिस्कको। सो अनसिस्टमेटिक रिस्क भन्नाले एउटा पर्टिकुलर कम्पनी या इन्डस्ट्रीमा हुने रिस्क। मानौँ कुनै एउटा एबिसी भन्ने कम्पनी छ जसको कुनै प्रडक्ट या कुनै पनि सर्भिसेसमा केही डिफल्ट आयो रे, केही खराबी आयो रे र त्यसको इम्प्याक्टले गर्दाखेरि त्यो कम्पनीको स्टक प्राइसेसहरू बिस्तारै घट्न थाल्यो रे। अर्को इक्जाम्पल भनेको ब्याङ्कहरूको एनुअल रिपोर्टमा चाहिँ तपाईँको पर्फर्मेन्स चाहिँ बिस्तारै झर्दै जानु, एनपीहरू बढ्दै जानु, प्रफिटहरू कम हुँदै जानु, यस्तो किसिमकोबाट आइपर्ने रिस्क चाहिँ अनसिस्टमेटिक रिस्क हो र यही अनसिस्टमेटिक रिस्कलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ। सो कसरी गर्न सक्छौँ त भन्दाखेरि पोइन्ट वाइज डिस्कस गरौँ। फर्स्ट पोइन्ट, नो योर रिस्क एपेटाइट। अब सबै ठाउँमा कुनै न कुनै रिस्क एसोसिएटेड हुन्छ भनेर त बुझिसक्नुभयो। फर्स्टमा हामीले आफूले कतिसम्म रिस्क लिन सक्छौँ भनेर चाहिँ बुझ्नुपर्छ। त्यो भनेको हाम्रो रिस्क एपेटाइट हो, अर्थात् मैले यतिसम्म रिस्क लिन सक्छु भन्ने कुरा चाहिँ सबैजनालाई ठ्याक्कै थाहा हुनु चाहिँ पर्छ बिफोर यु इभन मेक अ पर्चेज अफ अ सेयर। सो आफ्नो रिस्क लिने क्यापेसिटी थाहा भएपछि मात्र इन्भेस्ट गर्दाखेरि चाहिँ सजिलो हुन्छ। जब तपाईलाई एकदमै हाई रिस्क लिन सक्छु या आफ्नो रिस्क एपेटाइट एकदम हाई छ भनेर थाहा छ भने तपाईले हाई रिस्की स्टक्सहरू लिन सक्नुभयो। जब तपाईलाई आफ्नो रिस्क एपेटाइट एकदम कम छ भनेर थाहा भएपछि तपाईँ हाई रिस्की स्टक्सहरूबाट टाढा बस्नुपर्ने भयो। जस्तै तपाईँ 20s मा हुनुहुन्छ र राम्ररी नै कमाइरहनु भएको छ, फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि त्यति तपाईँको काँधमा आइसकेको छैन भने तपाईँले अलिकति बढी रिस्क लिन सक्नुहुन्छ। तर तपाईँ आफ्नो यदि 40s मा हुनुहुन्छ अथवा 50s मा हुनुहुन्छ र फ्यामिली रेस्पोन्सिबिलिटी पनि तपाईँकै काँधमा छ भने चाहिँ तपाईले हाई रिस्की स्टक्सहरू चाहिँ पिक गर्नु हुँदैन। यदि तपाईँ चाहिँ मार्केटको सानो सानो फ्लक्चुएसनमा एकदमै आत्तिनुहुन्छ भने चाहिँ तपाईको रिस्क एपेटाइट एकदमै कम छ भनेर बुझ्नुस्। त्यसले गर्दाखेरि तपाईले कम रिस्क भएको चाहिँ स्टक्सहरू चाहिँ पिक गर्नुपर्ने हुन्छ र साथसाथै सर्ट टर्मको लागि हो कि लङ टर्मको लागि हो भनेर पनि आफ्नो क्ल्यारिटी चाहिँ हुनुपर्छ। यसरी क्ल्यारिटी आएपछि चाहिँ तपाईले आफ्नो लाइफस्टाइललाई सुहाउने तरिकाले स्टक पिक गर्नुहुन्छ अनि प्लान पनि गर्नुहुन्छ। यहाँ तपाईले एक लेभलको आफ्नो इन्भेस्टमेन्टको रिस्क आफैले प्लान गरिसक्नु भयो र त्यसलाई चाहिँ अलिकति कम पनि गरिसक्नु भयो, जस्ट बिकज अफ तपाईले आफ्नो रिस्क एपेटाइटलाई बुझ्नुभयो र त्यही अनुसारको स्टक्स सेलेक्ट गर्दैमा तपाईले आफ्नो धेरै रिस्कलाई चाहिँ कम अलरेडी गरिसक्नु भएको हुन्छ। सेकेन्ड पोइन्ट भनेको चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसन, अर्थात् एउटा भनाइ छ नि, डु नट पुट अल योर एग्स इन द सेम बास्केट।
यो लाइन धेरै पटक सुन्नु पनि भइसकेको होला तपाईँले। एक्चुअली यसले भन्न खोजेको के हो त भन्दाखेरि कहिले पनि आफैले जम्मा गरेको सबै पैसा एउटै स्टकमा मात्र नलगाउनु। किनभने यदि त्यो लगाएको पैसा एउटै स्टकबाट डुब्यो भने त तपाईँ कम्प्लिटली डुब्नुहुन्छ। सो त्योभन्दा बेटर चाहिँ आफूले बुझेको 8-10 वटा कम्पनीको स्टक छान्ने र आफूले इन्भेस्ट गर्ने चाहिँ बानी गर्नुपर्छ। र त्यो स्टक्सहरू पनि एउटै इन्डस्ट्रीको नभएर डिफ्रेन्ट इन्डस्ट्रीको हुनु पर्यो। सो यसरी तपाईँले विभिन्न सेक्टरहरूमा चाहिँ इन्भेस्ट गरेर आफ्नो पोर्टफोलियोलाई डाइभर्ट गर्नुभयो भने ओभरअल तपाईँले आफ्नो रिस्कलाई चाहिँ थोरै भए पनि कम गर्न सक्नुहुन्छ। जस्तै तपाईसँग 5 लाख रुपियाँ छ भने 5 लाख नै सबै एउटै स्टकमा इन्भेस्ट गर्नुभयो भने त्यो स्टकले राम्रो गरेन भने तपाईँको इन्भेस्टमेन्ट त एकदमै रिस्की हुन गयो। तर त्यही 5 लाखको 4-5 वटा सेक्टरबाट स्टक सेलेक्ट गर्नुभयो भने चाहिँ एउटा सेक्टरको स्टक नराम्रो पर्फर्म गरिरहेको बेला अर्को सेक्टरको स्टक चाहिँ राम्रो गर्यो भने तपाईँलाई कुनै लस हुनेबाट चाहिँ तपाईँ बस्नुहुन्छ। यसरी तपाईँले आफ्नो पोर्टफोलियो पनि डाइभर्स गरेर आफ्नो रिस्कहरू पनि कम गर्न सक्नुहुन्छ मार्केटमा। सो थर्ड पोइन्ट भनेको चाहिँ एसेट एलोकेसन, अर्थात् स्टक मार्केटमै छौँ भने पनि हामीले आफ्नो सबै पैसा चाहिँ स्टक्स या इक्विटीमा मात्र लगाउनु हुँदैन है। सो यसमा चाहिँ हामीले कसरी चाहिँ लगानी गर्दाखेरि अलिकति आफ्नो रिस्कलाई कम गर्न सक्छौँ त भन्दाखेरि मार्केटमा अरू इन्स्ट्रुमेन्ट पनि छन्, जस्तै डिबेन्चर्स, बन्ड्स हैन। मार्केट डाउन भइरहेको बेलामा या बियर मार्केट चलिरहेको बेलामा स्टक्स भन्दा डिबेन्चर र बन्डले राम्रो रिटर्न दिने गर्छ। तपाईले आफ्नो पोर्टफोलियो लङ टर्मको लागि बिल्ड गर्नु भएको छ भने अभियसली तपाईले मार्केटको बियर र बुल साइकल दुईटै फेस गर्नुपर्ने हुन्छ। र जब मार्केट घटिरहेको हुन्छ, बियरिश चलिरहेको हुन्छ, त्यतिखेर ब्याङ्कको इन्ट्रेस्ट रेटहरू पनि हाई हुन्छ। सो तपाईले आफ्नो इन्भेस्टमेन्टको पर्सेन्टेजलाई चाहिँ मोर डिभेन्चर र बन्डतिर पनि अलिकति डाइभर्ट गर्नुभयो भने आफ्नो रिस्कलाई चाहिँ तपाईले धेरै मात्रामा चाहिँ कम गर्न सक्नुहुन्छ। स्टक मार्केट बाहेक पनि तपाईले आफ्नो इन्कमलाई चाहिँ फिक्स्ड डिपोजिट, रियल इस्टेट, गोल्ड यतातिर पनि डाइभर्ट गर्न सक्नुहुन्छ। र त्यो चाहिँ मार्केट र देशको इकोनोमी हेरेर कुन कन्डिसनको बेलामा चाहिँ कतातिर इन्भेस्ट गर्दाखेरि बेटर होला भनेर अवेर भएर चाहिँ तपाईले आफ्नो डिसिजन लिनुभयो भने यो आफ्नो डिफ्रेन्ट एसेट क्लासमा कुन बेलामा चाहिँ कुन एसेट क्लासमा बढी इन्भेस्ट गर्ने भन्ने चाहिँ एउटा सुझबुझ तपाईमा अलिकति मार्केट र इकोनोमीलाई हेरिराख्नु भएको छ भने स्वतः आउँछ। र त्यो बेलामा चाहिँ आफूले आफ्नो एसेटलाई चाहिँ विभिन्न एसेट क्लासमा ठ्याक्क रिभाइज गरिदिने क्या। सो बुल मार्केटहरू चलिरहेको छ भने सेयरमा आफ्नो कन्सन्ट्रेसन बढाइदिने, बेयर मार्केटहरू चल्न थाल्यो भने सेयरबाट बिस्तारै निकालेर तपाईँको डिबेन्चर्स, डेट, फिक्स्ड डिपोजिटहरूतिर पनि आफूले आफ्नो एसेटलाई त्यसरी डाइभर्सिफाई गर्नुभयो भने तपाईँले चाहिँ मार्केट रिस्कबाट चाहिँ धेरै टाढा बसेर आफ्नो लगानी चाहिँ सुरक्षित गर्न सक्ने चाहिँ चान्स हाई हुन्छ। पोइन्ट नम्बर 4, मेकिङ इन्फर्म्ड डिसिजन्स। सो हाम्रो लेजेन्डरी इन्भेस्टर वारेन बुफेले पनि भन्नुहुन्छ, रिस्क कम्स वेन यु आर नट नोइङ वाट यु आर डुइङ। सेयर भनेको प्राइस मात्र होइन, त्यसको पछाडि एउटा एक्चुअल बिजनेस छ र त्यसैको कारणले गर्दाखेरि सेयरको प्राइस एक्जिस्ट गर्छ मार्केटमा भनेर बुझ्नु पर्यो। त्यसैले तपाईले कुनै पनि स्टक किन्नु अगाडि कम्पनीको बारेमा अलिकति बुझ्न चाहिँ जरुरी हुन्छ। कम्पनी कुन इन्डस्ट्रीमा छ, के काम गर्छ, कसरी कमाउँछ, इयर टु इयर कसरी ग्रोथ भइरहेको छ, यसको एडभान्टेजेसहरू के हो, के कुराले चाहिँ यो यसको बिजनेसलाई असर गर्न सक्छ, इकोनोमी कस्तो भइरहेको छ, यो बारेमा चाहिँ थोरै भए पनि जानकार चाहिँ तपाईले स्टक किन्नुभन्दा अगाडि चाहिँ तपाईँ हुनुपर्छ। बिकज यु सुड बी नोइङ वाट यु आर बाइङ। यदि अवेरनेस भयो भने तपाईसँग यो कम्पनीको स्टक किन किन्ने, किन होल्ड गर्ने या कहिले बेच्ने भनेर चाहिँ एन्सर स्वतः आउँछ। यदि यो अवेरनेस बिनाको पैसा लगाइरहनु भएको छ भने यु आर अलरेडी एट रिस्क अफ लुजिङ योर मनी। तपाईँले त्यो कम्पनी किन्नुभन्दा पनि अगाडि नै, नत्र त तास खेलेको जस्तो भइहाल्यो नि। राम्रो तास परि पो हाल्छ कि भने चाहिँ त्यो जुन कम्पनी किन्नु भएको छ त्यसको प्राइस बढी पो हाल्छ कि भनेर आश गर्ने मात्र कुरा भयो हैन त। र यस्तै सबै कम्पनीहरूको एनालाइसिस गर्नको लागि फाइनेन्स ब्याकग्राउन्डबाट या नन फाइनेन्स ब्याकग्राउन्डबाट चार्ट हेरेर सिम्पल तरिकाले कम्पनी कस्तो छ भनेर बुझ्नको लागि नै हामीले हाम्रो मनी मित्रमा गुरु मन्त्र भन्ने चाहिँ प्रडक्ट बनाएको छौँ, जसमा तपाईँले कम्पनीको ग्रोथ, पास्ट हिस्ट्री एकै ठाउँमा सरल तरिकाले सिम्पल 5 मिनट्स मात्र टाइम दिनुभयो भने पनि सरल तरिकाले बुझ्न सक्नुहुन्छ थ्रु चार्ट्स, थ्रु नम्बर्स, अनि आफ्नो रिस्कलाई यसरी नै मिटिगेट गरेर कम गर्न सक्नुहुन्छ। सो अर्को पोइन्ट भनेको चाहिँ ह्याभ क्यास होल्डिङ, अर्थात् एउटा रिस्क कम गर्ने तरिका भनेको चाहिँ एउटा इमर्जेन्सी फन्ड चाहिँ तपाईँसँग सधैँ हुनुपर्छ। आफूले किनेको स्टक यदि झरिहाल्यो भने एभरेज गर्नको लागि चाहिँ फेरि मार्केटले तपाईँलाई अपर्च्युनिटी दिन्छ र त्यो अपर्च्युनिटी लिनको लागि चाहिँ तपाईँसँग चाहिँ क्यास हुनुपर्छ। आफूसँग भएको सबै पैसाले तपाईँले एकैचोटिमा सबै सेयर किन्नु भयो भने चाहिँ त्यो एउटा गलत डिसिजन हुन जान्छ।
सो केही पर्सेन्टेज अफ त्यो तपाईँले किन्न राख्नुभएको पैसा चाहिँ छुट्याएर क्यास होल्डिङमा चाहिँ तपाईँ बस्नुपर्छ। मार्केटमा एक्सटर्नल फ्याक्टर्सहरू जस्तै नयाँ ट्याक्स ल, मोनिटरी पोलिसी, अनकन्ट्रोलेबल फ्याक्टर्स, अघि हामीले चाहिँ सिस्टमेटिक रिस्कको कुरा गऱ्यौँ, त्यस्तै खालको रिस्कहरू जतिखेर पनि आइपर्छ र त्यस्तो रिस्कहरू आइपर्दाखेरि मार्केट एकदम भोलाटाइल तरिकाले रियाक्ट गर्छ, कि त एकदमै बढ्न जान्छ कि त एकदमै घट्न जान्छ। र यदि मार्केट स्वाट्टै घट्यो भने राम्रो राम्रो कम्पनी पनि एकदमै सस्तो प्राइसमा एभाइलेबल हुन्छ, या तपाईँले किन्नुभएकै कम्पनी महँगो हालेर किन्नुभएकै कम्पनीको पनि प्राइस एकदम घटिसकेको हुन्छ। सो त्यही बेलामा तपाईँसँग पैसा भएन भने न तपाईँले एभरेज गर्न सक्नुहुन्छ, न तपाईँले नयाँ कम्पनीहरू सस्तो मूल्यमा पनि किन्न सक्नुहुन्छ। सो त्यो कारणले तपाईँको अर्निङ चाहिँ कम, रिस्क चाहिँ बढी नै रहन्छ। द्याट इज वाइ इट इज भेरी नेसेसरी फर यु टु ह्याभ क्यास रिजर्भ। सो जहिले पनि एउटा इमर्जेन्सी क्यास फन्ड चाहिँ तपाईँले स्टक मार्केटमा लगानी गर्दाखेरि चाहिँ छुट्याएर राख्नुपर्ने चाहिँ हुन्छ। अर्को पोइन्ट नम्बर 6 भनेको चाहिँ ट्र्याकिङ योर इन्भेस्टमेन्ट। आफूले लगानी गरेको कम्पनीको एक्टिभिटिज, पर्फर्मेन्सहरूलाई चाहिँ ट्र्याक गरिराख्नुपर्ने हुन्छ, सधैँ होइन, कुनै एउटा स्पेसिफिक इन्टरभल्समा। कम्पनीले पब्लिस गरेको नोटिसहरूलाई ध्यानमा दिनु पर्यो। फाइनेन्शियल रिपोर्ट्सहरू कम्पनीले 3-3 महिनामा पब्लिस गर्छ, त्यसलाई पनि याद गरिराख्नु पर्यो। सो पर्फर्मेन्स अलि नराम्रो हुँदै गइरहेको छ भने त्यो स्टक बेचेर अर्को राम्रो गरिरहेको स्टक किनेर आफ्नो पोर्टफोलियोमा राख्न सकियो। सो यसरी पनि तपाईँले आफ्नो रिस्क कम गर्न सक्नुहुन्छ। साथसाथै यो न्युज र हल्लाको पछाडि लाग्नुभन्दा पनि फ्याक्ट चेकिङ गर्ने चाहिँ बानी पार्नुपर्छ। र अघि हामीले कुरा गरिहालेका थियौँ डाइभर्सिफिकेसनको, एसेट एलोकेसन जस्ता कुराहरूको, जसमा एडजस्टमेन्ट गर्नको लागि पनि तपाईँको यो ट्र्याकिङ बिहेभियरले चाहिँ एकदमै नै सघाउँछ र तपाईँको रिस्कलाई कम गर्न जान्छ। सो कन्क्लुजनमा भन्नुपर्दाखेरि तपाईँको रिस्क कसरी म्यानेज गर्न सकिन्छ भनेर अरूले एडभाइस गर्ने होइन कि तपाईँले आफ्नो लाइफमा हेरेर, आफूलाई बुझेर, आफ्नो लाइफस्टाइल हेरेर चाहिँ तपाईँले आफ्नो डिसिजन चाहिँ आफैले गर्नुपर्ने हुन्छ। सो मार्केटमा विभिन्न मान्छेहरूले विभिन्न स्ट्र्याटेजिजहरू फलो गरेर हुन्छ, कसैले कुन किनिरहेका हुन्छन्, कसैले कुन बेचिरहेका हुन्छन्, उनीहरूको स्ट्र्याटेजी डिफ्रेन्ट हुन्छ, उनीहरूले लिन खोजेको रिस्क डिफ्रेन्ट हुन्छ, उनीहरूको रिस्क एपेटाइट डिफ्रेन्ट हुन्छ, उनीहरू कतिको क्यास पोजिसनमा बसेको हुन्छ, त्यो अनुसारले कुन स्टक किनिरहेको हुन्छ, सबैजनाको डिफ्रेन्ट हुन्छ। त्यसैले गर्दा मैले कुनै या तपाईँले चिनेको कोही मान्छेले तपाईँलाई एडभाइस गरेको स्टक नै तपाईँको लागि सही हो भनेर चाहिँ भन्न मिल्दैन। सो यो मार्केटमा हजारौँ करोडौँ मान्छेहरू छन् र एभ्री सिङ्गल मान्छेको आफ्नै रिस्क एपेटाइट हुन्छ। त्यसले गर्दाखेरि एकजनाको लागि सही डिसिजन अर्कोको लागि गलत हुनसक्छ। त्यसैले यो एडभाइस लिने काम भन्दा पनि आफू पोख्त भएर, आफै एनालाइज गरेर, आफ्नो रिस्क आफैले बुझेर नै हामीले सेयर मार्केटसँग कारोबार गऱ्यौँ भने चाहिँ हाम्रो चान्सेस अफ विनिङ इन द मार्केट आर हायर, हाम्रो चान्सेस अफ स्टेइङ इन द मार्केट आर हायर। नत्र अरूले यो किन भनेको छ भन्यो, किनिदियो, लास्टमा लसमा गएर बेचिएर निस्कियो, त्यसपछि यो मार्केटमा त गुमाइन्छ भनेर हामी सधैँको लागि मार्केटै छोडिदिन्छौँ। तर यदि हामीले हाम्रो लाइफस्टाइललाई हेरेर, आफ्नो रिस्क एपेटाइटलाई हेरेर स्टक हामी किन किनिरहेछौँ, कति समयको लागि किनिरहेछौँ र यो स्टक्सबाट चाहिँ मैले पछिको दिनमा के चाहिँ एक्सपेक्ट गरेको छु भन्ने डिसिजन तपाईँले आफैले लिएर लगानी गर्नुभएको छ भने थोरै घाटा भयो भने पनि तपाईँ आफ्नै पैसा लिएर बस्नुभएको छ भने तपाईँ होल्डमा बस्नुहुन्छ, तपाईँ मार्केटबाट निस्किनुहुन्न र बुल मार्केट आइसकेपछि तपाईँले राम्रोभन्दा राम्रो नाफा गर्ने पनि मौका यही मार्केटबाट पाउनुहुन्छ। सो द्याट वाज इट फर टुडे। आई होप आजको भिडियो चाहिँ तपाईँहरूको लागि युजफुल थियो होला। यो सेयर मार्केटमा आफ्नो रिस्कलाई कसरी मिनिमाइज गर्न सकिन्छ त भनेर सानो एउटा मेरो प्रयास थियो तपाईँहरूलाई बुझाउने। आई होप दिस भिडियो मेड सेन्स टु यु, एन्ड इफ यु लाइक दिस कन्टेन्ट, please do like, share and subscribe to our channel if you have not yet. I'll see you on the next video. Take care. Namaste. Bye bye. Have a nice day.